नमस्कार म हुँ साइमन राय फाउन्डर अफ साइमनजोन एसबीसी बिजनेस मोडल। सबैभन्दा पहिला तपाईहरुलाई हार्दिक बधाई दिन चाहन्छु र तपाईहरुले एसबीसी आफ्नो अनलाइन बिजनेस सुरु गर्नका लागि कम्प्लिटली 40 to 50% तपाईले आफ्नो डिसिजनलाई राइट ठाउँमा र राइट व्यक्तिलाई क्याच अप गरेर तपाई यो ट्रेनिङ सिरिजमा मसँग आज हुनुहुन्छ। यो ट्रेनिङ सेसनमा म तपाईहरुलाई एकदमै महत्त्वपूर्ण कुराहरु शेयर गर्नेछु। यदि स्टार्टअप हुनुहुन्छ अथवा चाहिँ नयाँ एन्टरप्रेन्योर हुनुहुन्छ, स्मल बिजनेस हाउसेस रनिङ गर्ने प्रोसेसमा हुनुहुन्छ, रनिङ गर्दै हुनुहुन्छ, तपाईहरुको लागि पनि यो ट्रेनिङ सिरिज एकदमै इम्पोर्टेन्ट हुनेछ। सबैभन्दा पहिला यो भन्दा अगाडि तपाईले एउटा 1 आवरको सिरिज मैले कम्प्लिटली एसबीसी बिजनेसको मोडलको विषयमा मैले सिकाएको थिएँ। यो ट्रेनिङ सिरिज तपाईले पक्कै पनि हेरेर तपाई आउनुभयो र अझै पनि म यहाँलाई एसबीसी के हो भन्ने विषयमा 5-7 वटा पोइन्ट्सहरु शेयर गर्नेछु। सबैभन्दा पहिला त्यसपछि तपाईले एसबीसी किन गर्ने त्यो विषयमा तपाईलाई शेयर गर्नेछु। एसबीसी गरिसकेपछि तपाईलाई के एडभान्टेजेसहरु हुन्छन् त्यो विषयमा शेयर गर्नेछु। एसबीसी गर्ने प्रोसेसहरु के हुन्छन्, एसबीसी गर्दा तपाईले के कुराहरु चाहिन्छ, के कुराहरु चाहिँदैन यो विषयमा पनि हामी कुरा गर्नेछौं। र अन्तिममा म तपाईहरुलाई एउटा जति पनि यो कुराहरु तपाईलाई मैले शेयर गर्छु एउटा फ्याक्ट डेटाको आधारमा तपाईलाई शेयर गर्छु, यतिकै हावाको भरमा तपाईलाई शेयर गर्दिन। सो तपाईको नर्मल्ली बिजनेस र एसबीसी बिजनेस मोडल बीच चाहिँ के डिफरेन्स हुन्छ, नर्मल्ली लोकल बिजनेस बीच र तपाईको एसबीसी मोडल बीचको यूएसपी पनि हामी चाहिँ हेर्नेछौँ, कम्पेयर गर्नेछौँ। सो तपाईहरु भर्खर लोकल बिजनेस गर्दै हुनुहुन्छ भने डेफिनेटली तपाईको लोकल बिजनेसलाई म 14 to 15 पोइन्ट्स तपाईहरुलाई शेयर गर्नेछु जुन चाहिँ एकदमै तपाईको आफ्नो बिजनेसलाई पनि काम लाग्छ यो ट्रेनिङ सिरिजमा। सो वेलकम ब्याक अगेन दिस सिरिज। सबैभन्दा पहिलो भनेको चाहिँ एसबीसी बिजनेस के हो त्यो विषयमा हामी कुरा गरौँ। नम्बर 1 भनेको एसबीसी भनेको चाहिँ यस्तो बिजनेस लर्निङ प्लेटफर्म हो। तपाईले बिजनेसको विषयमा लर्निङ र तपाईले चाहिँ सँगसँगै तपाईले आफ्टर लर्निङ तपाईको ट्रेनिङ सिरिज पछाडी तपाईले दर्जनौ कोचहरुले कोचिङ गरिसके पछाडी तपाईले सेम प्लेटफर्ममा तपाईले चाहिँ काम गर्न पाउनुहुन्छ र अर्निङ गर्न सक्नुहुन्छ। सेकेन्ड भनेको चाहिँ डिजिटल बिजनेस मेन्टर अफ स्मल, राइट? स्मल बिजनेसहरुको लागि चाहिँ यो चाहिँ कसरी आफ्नो बिजनेसलाई चाहिँ ब्रान्डिङ गर्ने, डिजिटलले अझ कसरी चाहिँ प्रमोसन गर्ने, डिजिटल ब्रान्डिङ कसरी गर्ने तपाईले त्यो पनि पाउनुहुन्छ भने। अर्को भनेको चाहिँ बिग कम्पनीहरुको लागि पनि यो एकदमै चाहिँ महत्त्वपूर्ण हुन्छ। तपाईको आफ्नो स्टाफहरु, तपाईको चाहिँ आफ्नो इम्प्लोयरहरुलाई चाहिँ साइडमा चाहिँ यो कुराहरु सिकाएर राख्दाखेरि चाहिँ तपाईलाई धेरै नै आफ्नो कम्पनीलाई ग्रोथमा लानका लागि चाहिँ हेल्प गर्नेछ एसबीसी बिजनेसले। थर्डमा भनेको चाहिँ डिफरेन्ट लेभल अफ स्किल्स तपाईले चाहिँ यो एसबीसी बिजनेस मोडलमा तपाईले सिक्न पाउनुहुन्छ, राइट? तपाईको यो डिजिटल ब्रान्डिङ, प्रमोसनलाई लिएर कन्टेन्ट मार्केटिङ, व्हाट्सएप मार्केटिङ, इन्स्टाग्राम मार्केटिङ, फेसबुक मार्केटिङ, ग्राफिक डिजाइन, तपाईको वेब डिजाइन, ब्लग एडिटिङ, भिडियो मेकिङ, सम्पूर्ण कुराहरु तपाईले सिक्न पाउनुहुन्छ। यति मात्र नभएर तपाईको आफ्नो बिजनेसमा चाहिँ ट्याक्स अकाउन्टिङ, तपाईको लसँग रिलेटेड कुराहरु, यो कुराहरु तपाईले एसबीसी बिजनेस मोडलमा तपाईले सिक्न पाउनुहुन्छ। र अनइम्प्लोइड हुनुहुन्छ भने तपाईँ चाहिँ एसबीसी पार्ट अफ एसबीसी भनेर पनि तपाईले चाहिँ काम गरेर इन्कम गर्न सक्नुहुन्छ, राइट? सो त्यो कारणले गर्दा अर्को भनेको चाहिँ वी आर नट प्रमोटिङ स्किम अर स्क्याम बिजनेस, राइट? फोर्थ, हामी कुनै पनि स्किम स्क्याम बिजनेस प्रमोट गरिराखेको छैनौँ, वी आर प्रमोटिङ स्किल्स। यसमा के डिफरेन्स छ भनेर म तपाईलाई शेयर गर्न चाहन्छु। अहिले मार्केटमा धेरै कम्पनीहरु आएका छन् जहाँ चाहिँ स्किम स्क्याममा चाहिँ चलिराखेको छ। स्किम बेस्ड प्रोग्राम भनेको यस्तो प्रोग्राम थोरै म बुझाइहाल्छु। तपाईको स्किम बेस्ड प्रोग्राममा जहाँ चाहिँ मान्छेलाई जोइन गर्नुपर्ने जोइनिङ प्रोसेस हुन्छ, नेटवर्क चेन हुन्छ, तर हाम्रो बिजनेस मोडल कस्तो हुन्छ भने नि हामी स्किल सिक्छौँ, राइट? स्किम बेस्ड बिजनेस मोडल माथिको अपलाइनले तपाईको बिजनेस गर्छ, अपलाइनले तपाईको पैसाहरु धेरै कमाउन सक्छ भने डाउनलाइन बिजनेसहरु अन द पेन अनि आफ्नो पैसालाई चाहिँ लुज गरेर चाहिँ उनीहरु बसिराखेको हुन्छन्, राइट? उनीहरुलाई पेन हुन्छ डाउनलाइन साथीहरुलाई। तर स्किल बेस्ड बिजनेसमा यस्तो कुरा हुन्छ जहाँ चाहिँ तपाईले स्किल्स तपाईले सिक्न पाउनुहुन्छ। लाइफ टाइम तपाईको आफ्नो जिन्दगीभर चाहिने कुराहरु तपाईले चाहिँ स्किल बेस्ड प्रोग्राममा सिक्न पाउनुहुन्छ, जसले गर्दा तपाईको आफ्नो इन्कमलाई नेक्स्ट लेभलमा पुर्याउनका लागि यसले तपाईलाई मद्दत गर्छ। अर्को कुरा भनेको यदि तपाईले एसबीसी भित्रै पनि नयाँ व्यक्तिहरुलाई तपाईले एसबीसी को विषयमा चाहिँ बुझाउन सक्नुभयो भने उनीहरुको लागि पनि एसबीसी बिजनेस मोडल साँच्चै नै फ्रुटफुल हुनेछ। तपाईलाई धन्यवाद दिनेछन्। सो एसबीसी मोडल, सो स्किम स्क्याम हामी चलाउँदैनौँ, स्किल बेस्ड कम्प्लिटली हामी एजुकेसन एडटेक सेक्टरमा हामीले काम गर्दैछौँ, राइट? सो अब एसबीसी को केही कुराहरु मैले पोइन्ट्सहरु तपाईलाई शेयर गरे। म तपाईलाई अब जान्न चाहन्छु एडभान्टेजेस अफ एसबीसी एफिलिएट बिजनेस गर्दाखेरि चाहिँ के फाइदाहरु तपाईले लिन सक्नुहुन्छ भन्ने विषयमा। नम्बर 1 भनेको चाहिँ तपाईले टाइम फ्रीडम भनिन्छ। अनलाइन बिजनेस तपाईले किन गर्न खोजिराख्नु भएको छ? अनलाइन बिजनेस किन धेरै एन्टरप्रेन्योर्सहरु मार्केटर्सहरु गर्न चाहन्छन्? बिकज उनीहरु टाइम फ्रीडम चाहन्छन्, आफ्नो समयमा काम गर्न चाहन्छन्, राइट? सो अनलाइन एसबीसी बिजनेस ए मोडल हो। ए फाइदा यसको छ कि तपाईले जुनसुकै टाइममा चाहिँ तपाईले, चाहे नाइट टाइम होस्, चाहे डे टाइम होस्, चाहे बिहानको समय मर्निङ टाइम होस्, तपाईले एनी टाइम आफ्नो इन्टरनेट, ल्यापटप अथवा मोबाइलको सहायताद्वारा तपाईले रन गर्न सक्नुहुन्छ। समयको स्वतन्त्रता हुन्छ। नम्बर 1। नम्बर 2 भनेको चाहिँ लोकेशन फ्रीडम। जुनसुकै ठाउँबाट तपाईले एसबीसी बिजनेस मोडलमा चाहिँ रहेर तपाईले काम गर्न सक्नुहुन्छ। चाहे नेपालको कुनै पनि कुना कप्चामा अथवा चाहिँ तपाई जिल्लामा अथवा चाहिँ तपाई कुनै पनि गाउँमा रहनुस्, तर तपाईले चाहिँ एसबीसी बिजनेसलाई रन गर्न सक्नुहुन्छ। गजबले तपाईले चाहिँ एसबीसी बिजनेसलाई रन गर्न सक्नुहुन्छ। अन्य कुनै पनि कन्ट्रीमा तपाई वर्ल्ड वाइड जुनसुकै देशमा हुनुहोस्, तपाईले एसबीसी बिजनेस मोडललाई जुनसुकै ठाउँबाट पनि रन गर्न सक्नुहुन्छ। सो लोकेशन फ्रीडम तपाईले पाउनुहुन्छ। यो सेकेन्ड बेनिफिट्स, सेकेन्ड एडभान्टेज हो एसबीसी को। थर्ड भनेको चाहिँ तपाईले यहाँ आफुलाई मन पर्ने काम तपाईले गर्न पाउनुहुन्छ। यो डिजिटल ब्रान्डिङ, डिजिटल तपाईको चाहिँ एरामा तपाईले जुन काम मन पर्छ, यहाँ हामीसँग दर्जनौं कोर्सेसहरु छन्, राइट? सो यो कोर्स कुनै पनि आफुलाई मन पर्ने सेक्टरमा तपाईले काम गर्न सक्नुहुन्छ, राइट? अर्को भनेको चाहिँ आफुलाई जति चाहिएको हो नि पैसा, तपाईले त्यति नै आम्दानी गर्न पोसिबिलिटी पनि यहाँ सम्भव छ, राइट? सो यो बिजनेस भनेको, राइट, यो बिजनेस भनेको तपाईले जति गर्न सक्नुभयो, राइट, त्यति नै तपाईले आम्दानी पनि यहाँ गर्न सक्नुहुन्छ। सो अर्को फिफ्थ बेनिफिट्स भनेको चाहिँ ठूला ठूला बिजनेस म्यान अथवा चाहिँ ठूलठूला व्यक्तिहरुसँग चाहिँ तपाईको घुलमेल, एउटा चाहिँ भेटघाट र उनीहरुबाट सम्मान, राइट? तपाईले चाहिँ यो डिजिटल ब्रान्डिङ, डिजिटल बिजनेस सिक्नुभयो भने उनीहरुको काम पनि तपाईले गरिदिन सक्नुहुन्छ। त्यहाँबाट पनि तपाईले चाहिँ सम्मान, यो रेस्पेक्टको कुराहरु पाउन सक्नुहुन्छ, राइट? सो 6 मा भनेको चाहिँ बिजनेस प्लानिङ तपाईले सिक्न पाउनुहुन्छ। मिटिङ्सहरु तपाईको हुन्छ, तपाईको चाहिँ रेभेन्यू टार्गेटहरु तपाईले सेट गर्नुहुन्छ, राइट? म आफै तपाईलाई सिकाउँछु, राइट? तपाईको आफ्नै डिजिटल पसल तपाईले यहाँबाट रन गर्न सक्नुहुन्छ र तपाई एउटा लाइफ टाइम मेम्बरशिप तपाई बन्न सक्नुहुन्छ, लाइफ टाइम। देन आफ्टर तपाईले लाइभ इभेन्ट्सहरु, तपाईले लाइभ मिटिङ्सहरु तपाईले अटेन्ड गर्न सक्नुहुन्छ। लाइफ टाइम एक्सेस टु अल आवर स्क्रिप्ट्स र कन्टेन्ट्सहरु तपाईलाई लाइफ टाइम एक्सेस हुन्छ। डाइरेक्ट ट्रेनिङ्स र लर्निङ्स तपाईले चाहिँ विभिन्न मेन्टर्स, कोचहरुबाट तपाईले पाउनुहुन्छ, राइट? 7 मा भनेको चाहिँ एसबीसी बिजनेसको फाइदा के छ भन्दाखेरि 9 to 5 स्यालेरीबाट तपाईले नर्मल्ली 20,000, 15,000-20,000 कमाउनुहुन्छ भने एसबीसी बिजनेस मोडलमा तपाईले 2 लाख 3 लाख कमाउनका लागि त्यो पोसिबिलिटी पनि यो बिजनेस मोडलमा तपाईलाई रहेको छ, राइट? 8 मा भएको चाहिँ ह्यान्ड होल्डिङ सपोर्ट फ्रम ट्रेनर, राइट? अनि मार्केटिङ मटेरियल्सहरु तपाईले पाउनुहुन्छ। तपाईले लाइफ टाइम तपाईले ह्यान्ड होल्डिङ सपोर्ट डिफ्रेन्ट कोचेसहरु, इन्स्ट्रक्टरहरुबाट तपाईले पाउन सक्नुहुन्छ, राइट? 9 मा भनेको चाहिँ एडिशनल ट्रेनिङहरु। जति पनि हाम्रो एडिशनल एभ्री मन्थ 1 to 5 ट्रेनिङ्सहरु हामी लन्च गर्छौं, त्यो एडिशनल ट्रेनिङ्सहरु तपाईले पाउनुहुन्छ। लर्निङ म्यानेजमेन्ट सिस्टमहरु तपाईले पाउनुहुन्छ। रेगुलर ट्रेनिङ सेसनहरु तपाईले अटेन्ड गर्न सक्नुहुन्छ। रिवार्ड र रिकग्नाइजेसनहरु विस्तारै तपाईले यहाँ एसबीसी मा चाहिँ तपाईले पाउनुहुन्छ, राइट? सो 10 मा भनेको चाहिँ एसबीसी बिजनेस गर्नुको फाइदा, एडभान्टेज भनेको चाहिँ ह्यासल फ्री मोडल, राइट? तपाईलाई यहाँ चाहिँ नो रिक्वायर्ड क्वालिफिकेसन, राइट? सो तपाईले यहाँ धेरै कुराहरु चाहिँ फ्रीमा ट्रेनिङहरु तपाईले अटेन्ड गर्न सक्नुहुन्छ, फ्रीमा ट्रेनिङहरु तपाईले लिन सक्नुहुन्छ, राइट? सो 11 पोइन्टमा भनेको चाहिँ यु क्यान डु फुल टाइम अर पार्ट टाइम। तपाईले फुल टाइम गर्नुस्, पार्ट टाइम गर्नुस्, नो म्याटर, राइट? सो तपाई यदि जब होल्डर हुनुहुन्छ भने पार्ट टाइम पनि तपाई गर्न सक्नुहुन्छ, राइट? पार्ट टाइम, राइट? सो योर इन्कम इन एसबीसी फुल टाइम। यदि फुल टाइम तपाई चाहिँ एज अ consultant accept skills बाहेक है, यहाँ तपाईले स्किल्स एन्ड देन आफ्टर कोच, इन्स्ट्रक्टर, यो दुईवटा र अर्को भनेको चाहिँ कन्सल्टेन्ट, तीनवटा अप्सनबाट तपाईले इन्कम गर्ने चान्सेस तपाईले पाउनुहुन्छ। जसमा चाहिँ तपाई कन्सल्टेन्ट मात्र बनेर पनि तपाईले एसबीसी मा काम गर्नुभयो भने, फुल टाइम कन्सल्टेन्ट तपाईले गर्नुभयो भने 4-5 लाख कमाउनका लागि कुनै पनि यसमा गाह्रो छैन, त्यो सम्भव तपाईलाई छ। र अर्को भनेको चाहिँ पार्ट टाइम कन्सल्टेन्ट, एज अ कन्सल्टेन्ट एसबीसी बिजनेस मोडलको चाहिँ कन्सल्टेन्ट बनेर काम गर्नुहुन्छ भने 1 लाख per month कमाउनका लागि तपाईले सक्नुहुन्छ, राइट? सो अर्को नेक्स्ट यो पनि तपाईलाई रिमाइन्ड गर्छु कि इफ यू डोन्ट वर्क नो इन्कम, तपाईले काम गर्नु भएन भने फेरि इन्कम नहुने पनि चान्स पनि हुन्छ। सो फुल टाइम पार्ट टाइम राइट, सो तपाईले आफ्नो इच्छा अनुसार तपाईले या आम्दानी गर्न सक्नुहुन्छ राइट। नेक्स्ट राइट, सो योर एक्साइटमेन्ट प्लस तपाईको एक्साइटमेन्ट जुन तपाईलाई काम गर्न मन पर्छ त्यहाँ तपाईको एक्साइटमेन्ट आउँछ प्लस तपाईको स्किल्स डेभलप हुन्छ र जहाँ चाहिँ कन्ज्युमरको डिमान्ड आउँछ नि त्यहाँ चाहिँ तपाईको मनी हुन्छ। फेरि म तपाईलाई रिपिट गर्छु, जुन फिल्डमा तपाईको एक्साइटमेन्ट आउँछ, जहाँ चाहिँ तपाईको स्किल्स डेभलप हुन्छ र जहाँ चाहिँ कन्ज्युमरको डिमान्ड आउँछ तपाईले त्यहाँ चाहिँ पैसा कमाउनुहुन्छ। सो एसबीसी बिजनेस मोडल ए ओके, तपाईलाई मन परेको काम गर्न पाउनुहुन्छ, तपाईले मन परेको स्किल्स यहाँ डेभलप गर्न पाउनुहुन्छ र जहाँ चाहिँ कन्ज्युमरले तपाईको विभिन्न डिमान्ड गर्छ र त्यो सब्जेक्टमा तपाईले काम गरेर पैसा कमाउने इन्डस्ट्री सेक्टर हो एसबीसी र त्यो मोडल हो एसबीसी राइट। अब म तपाईलाई नेक्स्ट शेयर गर्न चाहन्छु वाइ एसबीसी, एसबीसी किन गर्ने भन्ने विषयमा चाहिँ कुरा गर्न चाहन्छु। नम्बर 1 भनेको चाहिँ अनलाइन एजुकेसन ग्रोइङ 10 टाइम्स within 2 years, according to Google KPMG, Google KPMG को अनुसार वर्ल्डमा एडटेक यो अनलाइन एजुकेसन 10 टाइम्स ग्रोइङ फेजमा छ, 10 टाइम्स राइट विदिन 2 इयर्स। सो यो बढ्दो क्रममा छ। सो यो कारणले पनि तपाईँ एसबीसी भन्नुभयो भने तपाईँको लागि धेरै नै फ्रुटफुल हुनेछ एसबीसी बिजनेस मोडल राइट। राइट, इमर्जिङ ट्रेन्ड्स अफ अनलाइन एजुकेसन तपाईँको चाहिँ एकदमै बढ्ने क्रममा छ, जहाँ चाहिँ तपाईले भर्चुअल लर्निङ टुल्सहरु पाउनुहुन्छ, कस्टमाइज्ड कोर्सेसहरु तपाईले पाउनुहुन्छ, फ्री कन्टेन्टहरु तपाईले पाउनुहुन्छ, एक्सक्लुसिभ लर्निङ तपाईको चाहिँ माइक्रो लर्निङ सानो कुराहरु पनि तपाईले चाहिँ यहाँ चाहिँ लर्निङ पाउनुहुन्छ र अर्को भनेको चाहिँ इन्फोग्राफिक्स रिलेट कन्टेन्ट द्वारा पनि तपाई चाहिँ आफूले आफ्नो लर्निङलाई चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ राइट। सो कन्टेक्सुअल लर्निङ हुन्छ, तपाईको आफ्नो सब्जेक्ट अनुसारको तपाईले लर्निङ यहाँ पाउनुहुन्छ। तपाई बिगिनर हुनुहुन्छ कि प्र्याक्टिसनर हुनुहुन्छ कि अथवा मास्टर लेभलमा तपाई पुगिसक्नु भएको छ कि त्यही अनुसारको लेभलको तपाईले यहाँ कन्टेक्सुअलाइज लर्निङ पाउनुहुन्छ। बिगिनिङ फेजको लागि छुट्टै लेभलको हुन्छ, तपाईको प्र्याक्टिसनरलाई अथवा मास्टर लेभलकोलाई आफ्नो प्रोजेक्ट अनुसार तपाईले यहाँ लर्निङ गर्न पाउनुहुन्छ राइट। सो तपाईको जुन फिल्डमा हुनुहुन्छ, तपाईको जब स्ट्याटस जुन लेभलमा होस्, चाहे तपाईँ स्टाफ हुनुहोस् त्यही अनुसारको तपाईले लर्निङ पाउनुहुन्छ, तपाईँ सुपरभाइजर अथवा तपाईँ म्यानेजर जुन लेभलको हुनुहुन्छ तपाईले त्यही अनुसारको लर्निङ, तपाईको जब स्ट्याटसले यहाँ कुनै म्याटर गर्दैन, तपाईँले त्यही अनुसारको लर्निङ पाउनुहुन्छ। अर्को भनेको चाहिँ लोकेसन वाइज पनि तपाईँले लर्निङ पाउनुहुन्छ, जस्तो तपाईँको लोकेसनले पनि यसमा अघि पनि हामीले कुरा गर्यौं लोकेसनले म्याटर गर्दैन, तपाईको क्लाइमेट कस्तो छ कल्चर कस्तो छ त्यसले म्याटर गर्दैन राइट। सो यु क्यान वर्क राइट। अर्को भनेको चाहिँ अर्गनाइजेसन, तपाई स्टार्टअप हुनुहुन्छ, एसएमई हुनुहुन्छ, कर्पोरेट हुनुहुन्छ, नन प्रफिट हुनुहुन्छ अथवा चाहिँ गभर्नमेन्टल अर्गनाइजेसन हुनुहुन्छ भने पनि तपाईको यो एसबीसी मोडलले तपाईको यो सेक्टर तपाईको आफ्नो यो अर्गनाइजेसनलाई पनि एकदमै हेल्प गर्छ। स्टार्टअपलाई, एसएमईलाई, कर्पोरेट, नन प्रफिट लगायतको जुन चाहिँ गभर्मेन्ट सेक्टरलाई समेत चाहिँ यसले चाहिँ ठुलो मद्दत पुर्याउँछ यो डिजिटल वर्ल्डमा चाहिँ अगाडि बढ्नका लागि। सो इमर्जिङ ट्रेन्ड्स अफ अनलाइन एजुकेसनको नेक्स्ट भनेको चाहिँ अर्को के हुन्छ भन्दाखेरि टाइम बेस्ड लर्निङ हुन्छ, क्राउड बेस्ड लर्निङ हुन्छ, तपाईले लर्निङ सँगसँगै अर्निङ पनि गर्न सक्नुहुन्छ। अघि नै हामीले मैले सेयर गरे कन्टेक्सुअलाइज लर्निङ हुन्छ, तपाईको लेभल अनुसारको तपाईले लर्निङ गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ प्रोजेक्ट बेस्ड तपाईले लर्निङ पाउनुहुन्छ राइट। प्रोजेक्ट बेस्ड, इफ तपाईलाई कसैले ब्लग रिलेट काम दिँदैछ, तपाईलाई कुनै कसैले ग्राफिक डिजाइन रिलेट तपाईलाई प्रोजेक्ट दिँदैछ त्यही अनुसार तपाईले कस्टमाइज लर्निङ, प्रोजेक्ट बेस्ड लर्निङ तपाईले गर्न पाउनुहुन्छ राइट। होम स्कुलिङ तपाईले आफ्नै घरबाटै सिक्न सक्नुहुन्छ, तपाईको चाहिँ म्यासिभ ओपन अनलाइन कोर्सेजहरु यहाँबाट तपाईले पाउनुहुन्छ राइट। द्याट इज द तपाईको चाहिँ किन एसबीसी गर्ने, किन अनलाइन बिजनेस गर्ने यो कुराहरु तपाईले बुझ्नुभयो भने सम्भवतः यो एकदमै ठुलो अपर्च्युनिटी तपाईको लागि हुन्छ राइट। सो अब म तपाईलाई शेयर गर्छु एसबीसी को बिजनेस प्रोसेस के छ त भन्दाखेरि गेट अल प्रपर बिजनेस मोडल प्लान तपाईले पक्कै पनि पाउनुभयो राइट। सो मैले कम्प्लिटली यो बिजनेस मोडल सिरिज तपाईलाई शेयर गरे, तपाईँले सबै कुराहरु आफ्नो स्पोन्सरसँग कुरा गरेर तपाई अगाडि बढ्नुभयो र यो ट्रेनिङ सिरिजमा हुनुहुन्छ राइट। सो अब प्रोसेस के हुन्छ भन्दाखेरि प्लानिङ, यो सबै कुरा तपाईले बुझ्न आवश्यक छ, त्यो सँगसँगै सँगै चाहिँ गेट एसबीसी साइट, तपाईले एसबीसी साइट पनि पाउनु भयो, पक्कै पनि डैशबोर्ड पनि क्रिएट गर्नुभयो तपाईले, राइट। सो अब चाहिँ गेट अ लेभल अफ प्लेटफर्म, तपाईले कुनै पनि एउटा ट्रेनिङ कुनै पनि एउटा प्लेटफर्म लिएर तपाई अगाडि बढ्न सक्नुहुन्छ। तपाई प्रिमियम भर्जन हुनुहोस्, राइट। सो 17000 बाट तपाई बढ्न सक्नुहुन्छ प्रिमियम भर्जन, सिल्भर भर्जन 36000 बाट तपाई बढ्न सक्नुहुन्छ, गोल्ड भर्जन तपाई 66000 बाट बढ्न सक्नुहुन्छ, डायमन्ड भर्जन तपाई 127000 बाट। कुनै पनि एउटा लेभलको गेट अ लेभल अफ प्लेटफर्म, तपाई कुनै पनि एउटा लेभलमा अथोराइज्ड एउटा चाहिँ विभिन्न इन्स्ट्रक्टर कोचहरुको मेन्टरशिपमा तपाई अथोराइज्ड भन्नुहोस्, एउटा प्लेटफर्म लेभलमा तपाई आउनुहोस् र तपाईले आफ्नो ओनरशिप लिनुहोस्, राइट। सो कुनै पनि यो प्लेटफर्ममा तपाई आउनु, तपाईले यो प्लेटफर्म एक्सेस गर्नु, तपाई एउटा ओनर हुनुहुन्छ। सो नाउ आफ्टर यु बिकेम तपाईं अथर बनिसके पछाडी एसबीसी कम्प्लिटली बिजनेस मोडल भनेको तपाईको आफ्नो हुन्छ, राइट। सो now you are, if you get level of that कुनै पनि एउटा चाहिँ लेभलको platform training मा आउनु भयो भने you are the authorized person of SBC and you own the platform, right? You run the business as your business, right? So तपाईले आफ्नै business मानेर तपाईले यो business लाई तपाईले रन गर्न सक्नुहुन्छ and then after, right? तपाईले सपोर्ट तपाईले पाउनुहुन्छ, जस्तो जेनेरेटिङ लीड्स मा तपाईले सपोर्ट पाउनुहुन्छ, एड रनिङ क्याम्पेन्स हरुमा तपाईले पाउनुहुन्छ, तपाईको रेभेन्यू जेनेरेट भएको छैन भने रेभेन्यू मा तपाईले सपोर्ट पाउनुहुन्छ, नो पे आउट भन्ने अप्सन त यसमा हुँदै हुँदैन, ह्यान्ड होल्डिङ सपोर्ट तपाईले पाउनुहुन्छ 1-on-1 कोच द्वारा, राइट। सो तपाई एसबीसी मा एनरोल भइसकेपछि मैले डे 1 डे 2 डे 3 को ट्रेनिङ थीम डिजाइन गरेको छु, जहाँ चाहिँ डे 1 मा तपाईले अर्गनाइजेशनल स्ट्रक्चर, राइट, भिजन अफ एसबीसी, एसबीसी को भिजन, एसबीसी को मिशन, एसबीसी को प्रोडक्ट्स, एसबीसी को ऑब्जेक्ट्स को विषयमा म तपाईलाई सिकाउँछु डे 1 मा। डे 2 मा मैले तपाईलाई हाउ टु सेल्स, कसरी सेल गर्ने, हाउ टू जेनेरेट लीड्स, कसरी डिजिटल मार्केटिङ गर्ने, कसरी प्रोग्रामिङ गर्ने, कसरी कस्टमरलाई प्रोस्पेक्ट गर्ने, डे 2 थीम ट्रेनिङ मैले तपाईको लागि यसरी डिजाइन गरेको छु। डे 2 मा यो सिरीज यो सेसन म दिन्छु र डे 3 मा तपाईले कसरी नर्मली सानो सानो टेक्नोलोजीहरुलाई युज गर्ने, कसरी ट्रेनिङ प्लेटफर्महरुलाई युज गर्ने, कसरी सीआरएम र प्रॉफिट कसरी जेनेरेट गर्ने, यो विषयमा डे 3 मा कसरी आफ्नो प्रॉफिट लिने, यो विषयमा डे 3 मा हामी कुरा गर्छौं, राइट। सो आफ्टर ट्रेनिङ तपाईले ट्रेनिङ सकिसकेपछि पनि विभिन्न इन्स्ट्रक्टरहरुबाट तपाईले सेल्स सपोर्ट पाउन सक्नुहुन्छ, न्यू प्रोडक्ट ट्रेनिङ तपाईले पाउनुहुन्छ, तपाईको चाहिँ रिफ्रेशर नयाँ नयाँ ट्रेनिङहरु पाउनुहुन्छ, तपाईले मार्केटिङ सपोर्ट तपाईले पाउनुहुन्छ, कोल्ड कलिङ सपोर्ट तपाईले पाउनुहुन्छ, यो कुरा तपाईले पाउनुहुन्छ एसबीसी मा, राइट। अब कुरा गरौं कसको लागि एसबीसी, एसबीसी कसको लागि त। सो नम्बर 1 भनेको चाहिँ जोसँग अफिस छैन उसैको लागि हो, जोसँग अफिस छैन उसैको लागि एसबीसी हो। सेकेन्ड भनेको चाहिँ जोसँग म्यान पावर, अ लट अफ स्टाफ म्यान पावर छैन उसको लागि एसबीसी हो। थर्ड भनेको चाहिँ जोसँग चाहिँ इन्फ्रास्ट्रक्चर छैन, जोसँग चाहिँ तपाईको ल्यान्ड बिल्डिङ कन्स्ट्रक्सन यो इन्फ्रास्ट्रक्चरहरु छैन उसको लागि एसबीसी हो। अर्को भनेको चाहिँ जोसँग फर्निचर टेबल अगाडि राउनका लागि इन्भेस्टमेन्ट छैन उसको लागि हो एसबीसी। अर्को भनेको चाहिँ अपफ्रन्ट इन्भेस्टमेन्ट जोसँग छैन उसको लागि हो एसबीसी, र यसमा तपाईको जोसँग चाहिँ हाई इन्भेस्टमेन्ट छैन उसको लागि हो एसबीसी। सो यो एकदमै महत्त्वपूर्ण कुरा छ तपाईहरुले बुझ्नुपर्ने। र जो चाहिँ एसबीसी कसको लागि हो भन्दाखेरि जो चाहिँ मिनिमम अमाउन्टबाट इन्फाइनाइट आरओआई गेन गर्न चाहन्छ, मिनिमम अमाउन्टबाट बिजनेस सुरु गर्न चाहन्छ उसको लागि हो एसबीसी। जो चाहिँ एउटा फ्रेन्ड्स एन्ड फ्यामिली सर्कलबाट जो चाहिँ बिजनेस स्टार्टअप एन्टरप्रेन्योर बनेर चाहिँ अगाडि बढ्न चाहन्छ उसको लागि हो एसबीसी। जहाँ चाहिँ तपाईले सपोर्ट पाउनुहुन्छ, जहाँ चाहिँ तपाईले कस्टमाइज ट्रेनिङ, यी कुराहरू तपाईले पाउनुहुन्छ, राइट। सो इफ यु आर जब होल्डर यु क्यान डु इन एसबीसी। तपाई जब होल्डर हुनुहुन्छ भने तपाई एसबीसी गर्न सक्नुहुन्छ, एज अ फ्रीलांस कंसल्टेंट को रूप में तपाईले गर्न सक्नुहुन्छ, एक्स्ट्रा स्किल्स डेभलपमेन्ट को विषय में तपाईले काम गर्न सक्नुहुन्छ, एक्स्ट्रा तपाई चाहिँ एज अ कोच इन्स्ट्रक्टर को रूप में एसबीसी में तपाईले काम गर्न सक्नुहुन्छ। इफ यू आर बिजनेस ओनर, राइट, सो इट इज आल्सो फर यू एसबीसी। तपाई बिजनेस ओनर हुनुहुन्छ भने पनि तपाईको लागि एसबीसी हो, राइट। सो तपाईले एडिशनल बिजनेस, तपाईले आफ्नो बिजनेस सँगसँगै चाहिँ एक्स्ट्रा थप आम्दानी चाहिँ तपाईले एसबीसी बाट चाहिँ गर्न सक्नुहुन्छ, राइट। सो टीचर, स्टुडेन्ट्स, एम्प्लॉय, बिजनेस ओनर, एन्टरप्रेन्योर्स, नेटवर्क मार्केटर, blogger, small startup blogger, YouTuber, digital marketer, sales professional, insurance agent, job holder, public speaker, web designer, graphic designer, social media marketer. यो व्यक्तिहरुको लागि हो SBC प्रोग्राम. यो व्यक्तिहरुको लागि हामीले डिजाइन गरेको हो. सो इन फ्युचर अब तपाईले चाहिँ we are working on the तपाईको चाहिँ CRM mobile app training quality मा, right? So तपाईको चाहिँ हामीले after in future तपाईको product showcase को लागि चाहिँ ट्याब्लेट यो प्रोडक्टहरु पनि हामीले चाहिँ on the process launching on process मा छौ SBC मा, right? So तपाईले न्यू प्रोडक्ट ट्रेनिङ पाउनुहुन्छ, अपग्रेडेड अपडेटेड ट्रेनिङ पाउनुहुन्छ, चान्स टु मिट टप प्रोफेसर. यहाँ चाहिँ तपाईले टप प्रोफेसरहरुसँग चाहिँ गेट टुगेदर मिटअप गर्ने तपाईलाई चान्सेसहरु तपाईले पाउनुहुन्छ. सपोर्ट थ्रु स्पोन्सर, तपाईले आफ्नो स्पोन्सरबाट डाइरेक्टली तपाईले चाहिँ सपोर्ट पाउनुहुन्छ. कन्फरेन्स रुम तपाईले आफ्नो स्पोन्सरले तपाईले मिलाउन सक्छ. मिटिङ रुम तपाईले आफ्नो स्पोन्सरले मिलाउन सक्छ. कन्डक्ट मिटिङहरु तपाईको आफ्नो स्पोन्सरले गराउन सक्छ अथवा तपाई आफैलाई पनि हेल्प गर्न सक्छ. अकाउन्टिङहरुमा, ट्रान्ज्याक्सनहरुमा, ट्याक्सहरुमा तपाईलाई सपोर्ट गर्न सक्छ आफ्नो स्पोन्सर लगायत. तपाईले यो तपाई आफैले पनि ट्रेनिङमा तपाईले सिक्न पाउनुहुन्छ, राइट? सो कम्पनी फर्मेशनको बारेमा सिक्नुहुन्छ, सेल्सको विषयमा सिक्नुहुन्छ, मिटिङको विषयमा सिक्नुहुन्छ, वाइड लेभलिङको विषयमा सिक्नुहुन्छ, सर्ट टर्म कोर्सेसको विषयमा. हामीसँग सर्ट टर्म कोर्सेस हुन्छ, लङ टर्म कोर्सेस र तपाईको चाहिँ फुल टाइम कोर्सेस पनि यसमा चाहिँ तपाईको अवेलेबल हुनेछ, SBC मा अवेलेबल हुनेछ. सो SBC कसले गर्ने कसले नगर्ने अथवा चाहिँ SBC गर्नका लागि के चाहिन्छ के चाहिदैन त्यो विषयमा हामी कुरा गर्छौं. नम्बर 1 भनेको चाहिँ नो रिक्वायर्ड क्वालिफिकेसन. तपाईलाई कुनै पनि सर्टिफिकेट, डिग्री अथवा चाहिँ मास्टर कुनै पनि यो किसिमको क्वालिफिकेसन हुनुपर्छ भन्ने यसमा चाहिदैन. के चाहिन्छ के चाहिदैन यो कुरा तपाईले चाहिदैन. सेकेन्ड भनेको चाहिँ नो रिक्वायर्ड फिक्स एज और तपाईको चाहिँ रिक्वायर्ड फिक्स कुनै पनि सर्टेन एज हुनुपर्छ भन्ने छैन. नर्मल्ली अरु जब अरु बिजनेसमा कुनै पनि एज रेस्ट्रिक्सनहरु आउँछ भने SBC मा नो एज रेस्ट्रिक्सन. तपाई म्याटर गर्दैन, तपाई 14 इयर्स को हुनुस् या 45, तपाई 65, 85, नो म्याटर. तपाईको एजले म्याटर गर्दैन, राइट? थर्ड भनेको चाहिँ नो डिस्क्रिमिनेसन इन जेन्डर. तपाईको मेल हुनुस् फिमेल हुनुस् तपाईले SBC लाई मजाले रन गर्न सक्नुहुन्छ. सो यो पनि तपाईलाई चाहिदैन. फोर्थ भनेको चाहिँ तपाईको नो डिस्क्रिमिनेसन इन योर कलर अथवा कास्ट. तपाईको गोल या कालो गोरो अथवा के हैन कलर कास्ट नो म्याटर. तपाईले यसले कुनै पनि फरक पार्दैन. अर्को भनेको चाहिँ नो नीड फिक्स टाइम. तपाईले यही टाइममा नै काम गर्नुपर्छ भन्ने छैन. टाइम फ्रीडम अलरेडी हामीले भनिसक्यौ. एनी टाइम तपाईले गर्न सक्नुहुन्छ. नो नीड फिक्स टाइम, नो नीड फिक्स लोकेसन. तपाईले फिक्स लोकेसन चाहिदैन. तपाईले रिक्वायर्ड के चाहिन्छ त म दुई तीन वटा कुरा मात्र शेयर गर्छु. केही कुराहरु चाहिन्छ सक्सेस हुनका लागि, केही कुराहरु चाहिन्छ, तर दुई तीन वटा कुरा म तपाईलाई सेयर गर्छु. नम्बर 1 भनेको सबभन्दा तपाईको चाहिँ इच्छा हुनुपर्छ, इन्ट्रेस्ट हुनुपर्छ. तपाईको चाहिँ इच्छा शक्तिले तपाईको सबै कुरा गर्छ, राइट? सो तपाईले आफ्नो इच्छा शक्ति राख्नु भयो भने जे पनि तपाईको पोसिबल हुन्छ. इन्ट्रेस्ट चाहिन्छ, तपाईको प्यासन चाहिन्छ. गर्छु अनलाइन इन्डस्ट्रीमा, अनलाइन एन्टरप्रेन्योर बन्छु, अनलाइन मार्केटर बन्छु, फ्रीडम लाइफस्टाइल जोस भन्ने एउटा प्यासन तपाईलाई जुनून हुन आवश्यक छ. अर्को भनेको चाहिँ डिसिजन. तपाईले डिसिजन पनि सही समयमा लिन सक्नुपर्छ. सही समयमा तपाईले डिसिजन लिनुभयो भने सही कुराहरु सही टाइममा तपाईले गर्न पाउनुहुन्छ र तपाईको जिन्दगीको चाहिँ महत्त्व रहन्छ, राइट? तपाईको लाइफको महत्त्व रहन्छ. सो डिसिजन तपाईलाई चाहिन्छ. यो तीनवटा कुरा मेन मैले भने, बाकी के कुराहरु छ हामी ट्रेनिङमा सिक्ने छौं. सो अब चाहिँ म तपाईलाई नर्मल्ली लोकल बिजनेस र SBC USP मोडलको विषयमा क्लियरली पाउने छु. यदि तपाईहरु लोकल बिजनेस ओनर्स अथवा चाहिँ एन्टरप्रेन्योर स्टार्टअप हुनुहुन्छ भने एकदमै तपाईको लागि चाहिने कुरा तपाईले सुन्नु होला. यो एकदमै तपाईले ख्याल गर्नु होला. बिजनेस ओनर हुनुहुन्छ, आफ्नो साथी सर्कल स्टार्टअप हुनुहुन्छ भने पनि शेयर गर्नु होला. म करिबन मैले 10 देखि 12 14 वटा पोइन्ट्सहरु तपाईलाई शेयर गर्ने छु. नर्मल्ली हाम्रो SBC बिजनेस किन गर्ने, SBC बिजनेस किन गर्ने, किन नर्मल्ली लोकल बिजनेस 2-4 लाख 5 लाख लगानी गरेर किन नगर्ने, राइट? सो डिजिटल बिजनेस र फिजिकल बिजनेसमा के डिफरेन्स हुन्छ, राइट? फिजिकल प्रोडक्ट र डिजिटल प्रोडक्टमा के डिफरेन्स हुन्छ म तपाईलाई क्लियर पार्ने छु. USP मोडल हामी चाहिँ यहाँ हेर्ने छौं. नम्बर 1 भनेको चाहिँ तपाईले फिजिकल प्रोडक्ट फिजिकल बिजनेस गर्नुभयो भने तपाईको इन्भेन्टरी पेन तपाईको हुन्छ. इन्भेन्टरी पेनको अर्थ के हुन्छ भन्दाखेरि डिक्रीजिङ भ्यालु अफ सेल्फ लाइफ. तपाईको एभ्री आफ्नो प्रोडक्टको आफ्नो बिजनेसको चाहिँ डिक्रीज भ्यालु चाहिँ डिक्रीज डे बाइ डे गएको हुन्छ. इमेजिन गर्नुस्, आफै इमेजिन गर्नुस्. यस, डेफिनेटली तपाईको सेल्फ लाइफ डिक्रीजिङ हुन्छ. अर्को भनेको चाहिँ हायर डेज अफ स्टक भ्यालुज पनि गर्छ। अर्को भनेको चाहिँ तपाईको चाहिँ जति तपाईले आफ्नो इन्भेन्टरी तपाईले चाहिँ इन्भेन्टरी चाहिँ जुन चाहिँ स्टक राख्नुहुन्छ डे बाई डे तपाईको चाहिँ प्राइसिङहरु घटिराखेको हुन्छ। हिजो तपाईले ओप्पोको मोबाइल स्टक राख्नु भएको थियो भने आज त्यसको भ्यालु कति घटेको छ, डिक्रीजिङ भ्यालु अफ हायर डेज अफ स्टक। अर्को प्राइस ड्रप, डेफिनेटली त्यसरी चाहिँ प्राइस ड्रप हुन्छ। अर्को भनेको चाहिँ प्रोडक्ट टेक्नोलोजी एब्सोल्युट हुन्छ। त्यो तपाईको नर्मल्ली लोकल बिजनेस, यो ट्रेडिसनल फर्मको बिजनेसहरु चाहिँ टेक्नोलोजी भन्दा अलिकति बिल्कुल फरक रहेर काम गर्नुपर्ने हुन्छ। सो त्यो कारणले गर्दा चाहिँ तपाईको प्रोडक्ट टेक्नोलोजी एब्सोल्युट पनि हुन्छ, अलग हुन्छ तपाईको, राइट। सो अर्को भनेको चाहिँ इन्भेन्टरी र क्याश फ्लोमा चाहिँ ठूलो समस्या तपाईले चाहिँ भर्न गर्नुपर्ने हुन्छ। डिक्रीजिङ भ्यालु अफ सेल्फ लाइफलाई अझै पनि अलिकति एक्सप्लेन म गर्न चाहन्छु। तपाईको पेरिसेबल हुन्छ, तपाईको चाहिँ कुइने मकिने, तपाईको चाहिँ ड्यामेज हुने, तपाईको चाहिँ पिल्फ्रेज चोरी हुने, तपाईको यो समस्या चाहिँ तपाईको नर्मल लोकल बिजनेस अथवा चाहिँ फिजिकल प्रोडक्टमा चाहिँ यो कुराहरु हुन्छ। भने यूएसपी मोडल अफ एसबीसी चाहिँ के हो त भनेर म तपाईलाई शेयर गर्न चाहन्छु, राइट। हाम्रो simonzon.com को डिजिटल यूएसपी बिजनेस मोडल के छ त, राइट। इन्भेन्टरी पेन हुँदो रहेछ भने फिजिकल प्रोडक्टमा चाहिँ डिजिटल प्रोडक्ट साइमोनजोन तपाईको चाहिँ एसबीसीमा चाहिँ हाम्रो चाहिँ क्लाउड बेस्ड एयर डिस्ट्रिब्युसन हुन्छ। हाम्रो प्रोडक्ट भनेको चाहिँ हावामा उड्छ, राइट। सो क्लाउड बेस्ड डिस्ट्रिब्युसन हुन्छ। हाम्रो 25+ कोर्सेसहरू आइसकेको छ भर्जन 2 एसबीसीमा। थाउजन्ड्स अफ ट्रेनिङ भिडियो सिरिजहरू तपाईले पाउनुहुन्छ, डिजिटल प्रोडक्ट तपाईले पाउनुहुन्छ, अनलाइन कोर्सेस तपाईले पाउनुहुन्छ, जेरो मेन्टेनेन्स इन्भेन्टरी हाम्रोमा हुन्छ, राइट। तपाईले रियुजेबल इन्भेन्टरी, हाम्रो इन्भेन्टरीलाई अगेन एन्ड अगेन युज गर्न सक्नुहुन्छ। कोर्सेस तपाईको चाहिँ एभ्री मन्थमा 1 to 5 कोर्सेसहरू हामी लन्च गर्छौँ। सो यूएसपी मोडल तपाईले बुझ्नुभयो, सिम्पल वेमा। सो तपाईको आफ्नो फिजिकल प्रोडक्टमा यो प्रब्लम हुन्छ भने सो साइमोनजोन एसबीसी बिजनेस मोडलमा यो प्रफिट तपाईले चाहिँ लिन सक्नुहुन्छ, यो एडभान्टेज तपाईले लिन सक्नुहुन्छ। सेकेन्ड भनेको चाहिँ नो रिकभरी, राइट। नो रिकभरी मिन्स तपाईं एज अ मिडिएटर तपाईले बिजनेस गर्नुहुन्छ। तपाईले कुनै म्यानुफ्याक्चरबाट सामान उठाउनुहुन्छ, क्यास दिएर म्यानुफ्याक्चरबाट सामान उठाउनुहुन्छ। तपाईको कन्ज्युमरले तपाईको सामान कुनै चाहिँ डेप्टमा, क्रेडिटमा चलाइदिन्छ। तपाईं चाहिँ बिचमा चाहिँ तपाईं चाहिँ फसिएर चाहिँ बस्नुपर्ने अवस्था क्रिएट हुन्छ, सिर्जना हुन्छ। तर हाम्रो यूएसपी एसबीसी मोडल तपाईले हेर्नुहुन्छ भने क्यास रिच अर्गनाइजेसन, क्यास रिच तपाईं एज अ क्यास रिच मोडलमा तपाईले चलाउन सक्नुहुन्छ एसबीसी बिजनेस मोडललाई। इन्स्ट्यान्ट पे आउट तपाईले गर्न सक्नुहुन्छ, क्यास एन्ड क्यारी मोडल। तपाईले प्रोडक्ट, हाम्रो अघि मैले सेयर गरे अक्सिजन हुन्छ, नो क्रेडिट। तपाईले विदाउट क्रेडिट यो बिजनेसलाई तपाईले रन गर्न सक्नुहुन्छ, राइट। सो अर्को भनेको चाहिँ नर्मल बिजनेसमा के हुन्छ भन्दाखेरि मार्जिन, राइट। तपाईले फिजिकल प्रोडक्ट, फिजिकल बिजनेसमा तपाईले हेर्नुहुन्छ भने मार्जिन, रिटेल स्टोरको तपाईले हामीले स्टडी, तपाईले स्ट्याटिस्टिक्स हेर्नुहोस्। तपाईको चाहिँ नर्मल्ली चाहिँ रिटेल स्टोरमा तपाईले 5 to 7% मात्र तपाईले प्रफिट गेन गर्नुहुन्छ। कमोडिटिजमा तपाईले 1 to 3% म्याक्सिमम तपाईले यो पर्सेन्ट गेन गर्नुहुन्छ, राइट। मार्जिन रेस्टुरेन्ट लाइनमा हेर्नुहुन्छ भने तपाईको चाहिँ 2 to 10% म्याक्सिमम 12% मात्र तपाईले मार्जिन पाउनुहुन्छ। तपाईले मोबाइल रिटेलर सपमा एज अ तपाईं बिजनेस गर्नुहुन्छ भने 5 to 8% मात्र तपाईले मार्जिन पाउनुहुन्छ। सो जहाँ यो कुराहरुले गर्दा तपाईको डिफ्रेन्ट प्रब्लम्स आउँछ। तपाईको चाहिँ कस्ट इन्क्रिज हुन जान्छ, तपाईको इन्भेन्टरी वेस्ट हुन जान्छ, तपाईको चाहिँ क्रेडिट एक्सपेन्सिभ हुन जान्छ, तपाईको चाहिँ प्रफिट लस्टमा जान सक्छ। यो प्रब्लम्सहरु चाहिँ तपाईको चाहिँ क्रिएट हुन्छ नर्मल लोकल बिजनेसमा। तपाईँ यूएसपी मोडल साइमोनजोनको म तपाईलाई बुझाउँछु, एकदमै सिम्पल बुझाउँछु। हाम्रो यूएसपी साइमोनजोन एसबीसी मोडलमा तपाईँ हेर्नुहुन्छ भने मार्जिन अफ एसबीसी, हामी मार्जिन मात्र 90% देखि 98% मार्जिन दिन्छौँ। 90% देखि 98%। फेरि मैले तपाईलाई भने हामी मार्जिन मात्र, नर्मल्ली तपाईले 5, 10, 12, 13% त सुन्नुभयो, तर हामी मार्जिन मात्र 90% to 98% दिन्छौँ। सो तपाईले चाहिँ तपाईको कम्पिटिसन, अन्डरकटिङ यसमा हुने चान्सेस छैन। तपाईको चाहिँ 100% डेट फ्री तपाईले बिजनेस रन गर्न सक्नुहुन्छ। यहाँ बुटस्ट्र्यापबाट तपाईँ निस्केर चाहिँ बिजनेस रन गर्न सक्नुहुन्छ। तपाईँ एज अ 100% इक्विटी फ्री बिजनेस तपाईँले चलाउन सक्नुहुन्छ। क्यास रिच बिजनेस तपाईँले रन गर्न पाउनुहुन्छ एसबीसीमा, राइट। सो हामी फोर्थमा छौँ, स्पेसियली तपाईँको चाहिँ लोकल बिजनेस, डिजिटल बिजनेस साइमोनजोन यूएसपी मोडल र चाहिँ तपाईको चाहिँ लोकल बिजनेस फिजिकल प्रोडक्ट मा चाहिँ के डिफरेन्स छ। फोर्थमा भनेको चाहिँ तपाईको लोकल बिजनेस मा चाहिँ कम्पिटिसन हुन्छ। तपाईको रिटेल स्टोर मा तपाई हेर्नुस्, मोबाइल शप मा हेर्नुस्, तपाईको क्लोथ शप मा हेर्नुस्, तपाईको चाहिँ इलेक्ट्रोनिक्स मा हेर्नुस्, तपाईको फूड्स एन्ड बेवरेज सेक्टर मा हेर्नुस्, अ लट्स अफ कम्पिटिसन, तपाईको कम्पिटिटर्स हरु अ लट्स एन्ड मार्केट मा हेर्नुस्, राइट। सो त्यो कारणले गर्दा जब तपाईसँग चाहिँ मोर अप्सन हुन्छ, राइट, जब तपाईसँग मोर अप्सन हुन्छ तपाईले मोर अब्जेक्सन र रिजेक्सनहरु कस्टमरबाट बेहोर्नु पर्ने हुन्छ। जब तपाईको चाहिँ रिजेक्सन र अब्जेक्सनहरु आउँछ मोर डिस्काउन्टहरु तपाईले दिनुपर्ने हुन्छ। मोर डिस्काउन्ट दिइसकेपछि तपाईको क्रेडिटमा बिजनेस चल्न पर्ने हुन्छ, राइट। यूएसपी मोडल एसबीसी तपाई हेर्नुहुन्छ भने नो वन क्यान कम्पिट, तपाईको मार्जिन 98% मार्जिन कसैले कम्पिट गर्न सक्दैन। जब तपाईको मार्जिन म्याक्सिमम हुन्छ यु क्यान मार्केट, राइट। सो तपाईले चाहिँ एक्स्ट्रा जति पनि मार्केटिङ बजेट एक्सपेन्स गर्न सक्नुहुन्छ र तपाईको चाहिँ स्केलेबिलिटीको कुरा गर्नुहुन्छ भने तपाईले ऑल ओभर द वर्ल्ड, ऑल ओभर जुनसुकै सेक्टरमा जहाँ पनि तपाईले चाहिँ एसबीसी बिजनेसलाई तपाईले स्केल अप गर्न सक्नुहुन्छ, राइट। सो नेक्स्ट डिफरेन्स तपाईको चाहिँ लोकल बिजनेसमा के हुन्छ त भन्दाखेरि अर्को तपाईको चाहिँ नर्मली फिजिकल बिजनेसमा के हुन्छ भने रेन्टल कस्ट। नर्मली तपाईको चाहिँ रेन्टल कस्टले नै तपाईको लिएको सटरको रेन्टले मात्र तपाईको टर्नओभरको 7 to 8% तपाईको चाहिँ कभर गरिराखेको हुन्छ। 7 to 8% तपाईको रेन्टल कस्टमा गइराखेको हुन्छ। डिलरशिप त्यस्तै, वेयर हाउस, डिपोट, तपाईले हाई स्ट्रीटमा तपाईले रिटेल स्टोरहरु खोल्नु भयो भने 8 to 10% तपाईले चाहिँ त्यसको कस्ट बेहोर्नु पर्ने हुन्छ। तपाईको टर्नओभरको 8 to 10% तपाईले चाहिँ बेहोर्नु पर्ने हुन्छ, राइट। सो यूएसपी मोडल साइमोनजोन एसबी को हेर्नुहुन्छ भने तपाईले यो बिजनेस मोडल हेर्नुहुन्छ भने प्राइम रिटेल शप भन्ने तपाईसँग हुँदैन, राइट। तपाईले आफ्नै प्राइम रिटेल शप खोल्नु पर्छ भन्ने हुन्न, तपाईसँग वेयर हाउस आफ्नै हुनु पर्छ भन्ने हुन्न। तपाईले जब यो कुराहरु तपाईसँग नहुनेबित्तिकै तपाईले चाहिँ 80% आफ्नो रेन्ट कस्ट, 80% तपाईले आफ्नो कस्ट जोगाउनुहुन्छ, बचाउनुहुन्छ, राइट। सो वी ह्याभ डिजिटल प्रोडक्ट्स, राइट, तपाईले डिजिटल प्रोडक्ट्स युज गर्न पाउनुहुन्छ। 6 मा भनेको चाहिँ रिपीटेड इन्भेस्टमेन्ट प्रब्लम्स, राइट। सो तपाईले एउटा चाहिँ सानो स्टोर रिटेल शप खोलिसके पछाडि तपाईले चाहिँ रिपीटेड इन्भेस्टमेन्ट्स, जब तपाईले म्यानुफ्याक्चर डिलरबाट तपाईले चाहिँ सामान उठाउनु पर्ने हुन्छ। लेट्स सपोज मोबाइल शप गर्नुहुन्छ, मोबाइल तपाईले चाहिँ आफ्नो स्टकमा राख्नका लागि तपाईले म्यानुफ्याक्चरलाई क्याश बुझाउनु पर्ने हुन्छ, राइट। इन्भेस्टमेन्ट पर्यो, राइट। सो तपाईले जब तपाईको चाहिँ अगेन एन्ड अगेन, राइट, एकचोटी मात्र नभएर फेरि तपाईले अर्को स्टक राख्नु पर्यो भने फेरि तपाईले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। रिपीटेड इन्भेस्टमेन्ट हुन्छ, तपाईको इन्भेन्टरी एक्सपेन्सेस मोर हुन्छ, राइट। लेस आरओआई अघि पनि तपाईले हेरिसक्नु भए नर्मल्ली 2 to 8-10% मात्र यो तपाईको चाहिँ रिटेलर अथवा चाहिँ लोकल बिजनेस फिजिकल प्रोडक्टमा चाहिँ तपाईको चाहिँ आरओआई, रिटर्न अन इन्भेस्टमेन्ट हुन्छ। मैले भन्ने गर्छु तपाईले 5-7 लाख रेस्टुरेन्ट गरेर यसको आरओआई गेन गर्नका लागि तपाईले कम्तिमा पनि 2 वर्ष 5 वर्ष लाग्छ, राइट। सो त्यो कारणले गर्दा यूएसपी मोडल एसबीसी को तपाई हेर्नुहुन्छ भने वन टाइम इन्भेस्टमेन्ट मोडल बिजनेस हो। वन टाइम इन्भेस्टमेन्ट बिजनेस मोडल, एकचोटि तपाईले इन्भेस्ट गरिसकेपछि लाइफ टाइम मेम्बरशिप, लाइफ टाइम ट्रेनिङ, लाइफ टाइम टुल्स, ट्रेनिङ एक्सेस तपाईलाई हुन्छ, राइट। नो रिपीटेड इन्भेस्टमेन्ट, तपाईलाई कुनै पनि रिपीटेड इन्भेस्टमेन्ट आवश्यक पर्दैन। फास्टेस्ट ब्रेक इभन, तपाईले एकदमै छिटो ढंगबाट तपाईले आफ्नो रिटर्न एन्ड इन्भेस्टमेन्टलाई पनि उठाउन सक्नुहुन्छ। त्यति मात्र नभएर इन्फाइनाइट आरओआई तपाईले गेन गर्न सक्नुहुन्छ। एकचोटि यहाँ बिजनेस गरिसकेपछि लाइफ टाइम तपाईले रिकरिङ तपाईले बिजनेस यहाँबाट इन्कम तपाईले गर्न सक्नुहुन्छ, राइट। सो इन्फाइनाइट। अर्को भनेको चाहिँ रिस्क फ्री मोडल, तपाईलाई 0% रिस्क हुन्छ तपाईको, राइट, किनभने वी आर वर्किङ स्किल्स नट अन स्किम स्क्याम, स्किल्समा हामी काम गर्छौं। 0% रिस्क हुन्छ तपाईको, राइट, लाइफमा तपाईलाई काम लाग्ने कुरा यहाँ हुन्छ। 7 भनेको चाहिँ डेलिभरी पेन। नर्मल्ली तपाईले चाहिँ लोकल बिजनेसमा चाहिँ फिजिकल प्रोडक्टमा चाहिँ तपाईको चाहिँ डेलिभरी पेन हुन्छ। तपाईको डेलिभरीमा चाहिँ तपाईको ब्रेक हुन सक्छ, राइट, बाँचिने, राइट, समस्याहरु हुन्छ। मोर एक्सपेन्सेस तपाईको हुन्छ डेलिभरीमा। लेट डेलिभरी पनि तपाईको सामानहरु हुन सक्छ, ढिलो पुग्ने समस्या हुन सक्छ। तर यूएसपी मोडल तपाईले चाहिँ एसबीसी को हेर्नुहुन्छ भने वी ह्याभ डिजिटल प्रोडक्ट। सो नो लजिस्टिक एट अल, कुनै पनि लजिस्टिकहरु यसमा आवश्यक पर्दैन। डेलिभरी थ्रु योर मोबाइल एप्लिकेसन, तपाईले सिम्पली आफ्नो मोबाइल एप्लिकेसन, वेबसाइट, साइटको थ्रुबाट तपाईले दिन सक्नुहुन्छ, राइट। engagement increase by 5 times, तपाईको आफ्नो engage जुन कस्टमर 5 times 10 times तपाईको चाहिँ ग्रो हुने चान्सेस यसमा हुन्छ र वी गिभ अल दिस पावरफुल कन्टेन्ट हामी दिन्छौ तपाईको आफ्नो बिजनेस ग्रोथ को लागि राइट एन्डमा भनेको चाहिँ तपाईको चाहिँ फिजिकल बिजनेस लोकल बिजनेसमा चाहिँ तपाईले चाहिँ मध्यनजर गर्नुपर्ने ख्याल गर्नुपर्ने भनेको चाहिँ तपाईको स्लो एक्सपेन्सन एन्ड एडप्सन हुन्छ राइट सो तपाईले चारवटा कुनै आउटलेट मानौ यु डु लोकल रेस्टुरेन्ट राइट रेस्टुरेन्ट खोल्नुहुन्छ राइट टु रेस्टुरेन्ट लाई तपाईले एक्स्ट्रा चारवटा लोकेशन मा चाहिँ तपाईले खोल्नु पर्यो भने सेम जति पनि एक ठाउँमा इन्भेस्टमेन्ट गर्नु भएको छ अर्को चारवटा ठाउँमा तपाईले इन्भेस्ट गर्नका लागि उति नै चारवटै ठाउँमा तपाईले उति नै इन्भेस्टमेन्ट खर्च गर्नुपर्ने हुन्छ सो यसको लागि तपाईलाई इट टेक्स टाइम जब तपाईलाई धेरै टाइम लिन्छ त्यो तपाईको स्लो एकदमै स्लो ढंगबाट चाहिँ तपाईको चाहिँ बिजनेस को ग्रोथ हुन्छ राइट एडप्सन गर्नका लागि तपाईको चाहिँ टाइम लाग्छ सो यूएसपी मोडल साइमनजोन एसबीसी को तपाई हेर्नुहुन्छ भने अनलिमिटेड रेभेन्यू मोडल हुन्छ राइट अपसाइड डाउनसाइड देन आफ्टर तपाईको चाहिँ 3 टाइम्स 10 टाइम्स तपाईले चाहिँ आफ्नो बिजनेस लाई एसबीसी बिजनेस लाई तपाईले चाहिँ ग्रोथ गर्न सक्नुहुन्छ आफ्नो इन्भेस्टमेन्ट को 3 टाइम्स 5 टाइम्स 10 टाइम्स तपाईले चाहिँ ग्रोथ गर्न सक्नुहुन्छ कम्प्लिटली वी हैव डिजिटल प्रोडक्ट हुन्छ रिटेल तपाईले आफ्नो हुँदैन अघि पनि मैले तपाईलाई शेयर गरिसके देन आफ्टर भनेको चाहिँ यो बिजनेस भनेको चाहिँ कोभिड प्रूफ डिजास्टर प्रूफ बिजनेस हो अलमोस्ट तपाईको चाहिँ फर्स्ट फेज सेकेन्ड फेज तपाईको चाहिँ कोभिड मा हामीले सक्सेसफुली यो बिजनेस लाई रन गर्यौं सो कोभिड प्रूफ business or you disaster proof business or you right so cost effective business model or SBC model SBC भनेको चाहिँ एउटा मिनिमम राइट अहिले तपाई आफै सोच्नुहोस् न 20-25 हजार 1 लाख 1.5 लाख बाट के बिजनेस स्टार्ट गर्न सकिन्छ सो एकदमै कस्ट इफेक्टिभ बिजनेस हो साइमनजोन एसबीसी बिजनेस मोडल अर्को भनेको चाहिँ बिजनेसमा जहिले पनि बिजनेस उदाउँछ र त्यो सनसेट र सनराइज र सनसेट हुन्छ राइट सूर्य उदाउँछ अनि अस्ताउँछ त्यस्तै बिजनेस पनि उदाउँछ अनि अस्ताउँछ राइट अरु बिजनेस नर्मली तपाईले हामीले हेर्यौ भने तपाईको सनसेट बिजनेस नर्मली जस्ट लाइक कमोडिटी राइट कमोडिटी रियल इस्टेट टेक्सटाइल इंडस्ट्री बिस्तारै अब सनसेट में गई जादै छ राइट गइरहेको छ त्यो कारणले गर्दा अबको सनराइज बिजनेस मोडल के हो त भन्दाखेरि एडटेक राइट यो एकदमै सनराइज भइराखेको चाहिँ राइजिङ बिजनेस हो राइट यूएसपी मोडल तपाईले चाहिँ एसबीसी को हेर्नुहुन्छ भने चाहिँ हाम्रो एडटेक सेक्टर अघि पनि मैले तपाईलाई शेयर गरे फास्टेस्ट ग्रोइङ सेक्टर इन द वर्ल्ड संसारमा नि सबैभन्दा छिटो बढिराखेको चाहिँ ग्रोइङ फेजमा रहेको बिजनेस हो एडटेक टेक्नोलोजी बेस्ड एजुकेसन हुन्छ राइट तपाईको इन्भेस्टमेन्ट चाहिँ 10 टाइम्स तपाईको चाहिँ विदिन 1 इयर तपाईले कन्भर्ट गर्न सक्नुहुन्छ कभर गर्न सक्नुहुन्छ पीपल सर्चिङ अनलाइन कोर्स नर्मली तपाईको चाहिँ हेर्नुहुन्छ भने स्ट्याटिस्टिक्स तथ्यांक हेर्नुहुन्छ भने 5 टाइम्स 3 टाइम्स तपाईको चाहिँ 7 टाइम्स सम्म चाहिँ इन्क्रिज भएको पाइन्छ राइट एभ्री डे इन्क्रिजिङ पार्टिसिपेन्ट्स अन वेबसाइट राइट हाम्रो डे बाइ डे चाहिँ तपाईको चाहिँ अनलाइन सेक्टरमा चाहिँ पार्टिसिपेन्ट्सहरु चाहिँ इन्क्रिज भइराखेको पाइन्छ सो तपाईको वेबसाइटमा चाहिँ तपाईको चाहिँ पेमेन्ट सिस्टम हुन्छ लीड म्यानेज गर्ने सिस्टम हुन्छ तपाईको चाहिँ कसरी नयाँ लीड्सहरु क्रिएट गर्ने त्यो सिस्टम पनि तपाईले सिक्न पाउनुहुन्छ देन आफ्टर तपाईले आफ्नो पेमेन्ट्सहरु सजिलै ढंगबाट तपाईले कलेक्ट गर्न सक्नुहुन्छ आफ्नो कस्टमरहरुलाई सहज ढंगबाट ट्र्याक गर्न सक्नुहुन्छ तपाईको आफ्नै चाहिँ साइमनजोनमा जुन डैशबोर्ड क्रिएट गर्नुभयो दिस इज डिजिटल वालेट अर डिजिटल पसल है तपाईको आफ्नो डिजिटल पसल भनेर सम्झिनुहोस् राइट तपाईले आफ्नै चाहिँ एफिलिएट सब क्रिएट गर्न सक्नुहुन्छ लीड जेनेरेसन गर्न सक्नुहुन्छ ऑटोमेटिक पेमेन्ट तपाईले चाहिँ टुल हामीले अप्सन राखेका छौं जहाँ चाहिँ तपाईले हाल्न सक्नुहुन्छ राइट सो सबै कुराहरु तपाईको चाहिँ एसपीसी रेकर्ड्सहरु जस्तो कस्टमर रेकर्ड्सहरु तपाईको हुन्छ तपाईको चाहिँ लिस्टहरु तपाईले आफ्नो लिस्टहरु क्रिएट गर्न सिक्नुहुन्छ राइट लीड्स अपलोड को विषयमा तपाईले सिक्न पाउनुहुन्छ फलो अप को विषयमा तपाईले सिक्न पाउनुहुन्छ सो यूएसपी एसबीसी मोडल चाहिँ यो मोडलमा चाहिँ चल्छ राइट अर्को भनेको चाहिँ तपाईको आफ्नो बिजनेसमा चाहिँ अकाउन्टिङ म्यानेजमेन्ट र यो अकाउन्टिङ म्यानेजमेन्ट र सी सपोर्टमा चाहिँ तपाईले चाहिँ काम गर्नुपर्ने हुन्छ राइट जस्ट लाइक तपाईको चाहिँ डिस्ट्रिब्युटर एन्ड डिलरमा काम गर्नुपर्ने हुन्छ स्टक अकाउन्टिङमा तपाईले इन्भेन्टरी अकाउन्टिङमा कस्टमर बिलिङमा कलेक्सनमा अकाउन्टिङ पेबलमा तपाईको चाहिँ अकाउन्टिङ रिसिभेबलमा यो कुराहरुमा तपाईले चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ यहाँ चाहिँ तपाईले चाहिँ सपोर्ट लिनुपर्ने हुन्छ राइट सो यो धेरै नै तपाईको लागि झन्झट हुन सक्छ राइट तर तपाईको यूएसपी मोडल तपाईले चाहिँ साइमनजोन को मा तपाईले हेर्नुहुन्छ भने चाहिँ तपाईले सेल्फ बिलिङ तपाईले गर्न सक्नुहुन्छ राइट तपाईले रियल टाइम तपाईले जुन समयमा बिजनेस गर्नुहुन्छ रियल टाइम तपाईले चाहिँ पेमेन्ट कलेक्ट गर्न सक्नुहुन्छ तपाईले सजेसन उतिकै लिन सक्नुहुन्छ फिडब्याक उतिकै लिन सक्नुहुन्छ क्वेशन्सहरु सोध्न सक्नुहुन्छ हामीले प्यासेन्जर च्याट बक्स तपाईको फ्रन्टमा राखिदिएका छौं तुरुन्त तपाईले चाहिँ च्याटबटको थ्रुबाट क्वेशन्सहरु सोध्न सक्नुहुन्छ कुनै पनि कम्प्लेन्ट्सहरु तपाईले तुरुन्त गर्न सक्नुहुन्छ 99% सेम डे हामी चाहिँ तपाईको चाहिँ डेलिभरी तपाईको प्रोडक्ट डेलिभरी हुन्छ राइट सो त्यो कारणले गर्दा 3E मा हामी चल्छौ एम्पथेटिक एक्जिक्युसन अफ एक्सेप्सन यो मोडलमा हामी बिजनेस गर्छौ एसबीसी मोडल यो मोडलमा चाहिँ चल्छ राइट नेक्स्ट 11 पोइन्ट भनेको चाहिँ तपाईको लोकल बिजनेसमा चाहिँ म्यान पावर प्रब्लम हुन्छ राइट तपाईले म्यान पावर राइट धेरै म्यान पावर मात्र तपाईले आफ्नो बिजनेसमा हायर गरेर हुँदैन तपाईले राइट म्यान पावर तपाईले आफ्नो बिजनेसमा हायर गर्न आवश्यक छ राइट म्यान पावर हायर गर्न आवश्यक छ सो त्यो कारणले गर्दा म्यान पावर प्रब्लम धेरै बिजनेसमा हुन्छ राइट तपाईको बिजनेसमा पनि यो प्रब्लम हुन सक्छ तर तपाईको चाहिँ यूएसपी तपाईले नर्मली एसबीसी बिजनेस मोडल को हेर्नुहुन्छ भने हाम्रो कम्प्लिटली एसेट लाइट मोडल मा तपाईले चलाउन सक्नुहुन्छ रन गर्न सक्नुहुन्छ यु क्यान रन सोलो एक्लै पनि तपाईले रन गर्न सक्नुहुन्छ अथवा चाहिँ 1 2 3 पार्टनर्स लिएर पनि तपाईले चाहिँ एसबीसी बिजनेस लाई रन गर्न सक्नुहुन्छ तपाईको सेल्स इन्क्रीज मा तपाईको चाहिँ without तपाईले चाहिँ मार्केटिङ नगरिकनै पनि तपाईले चाहिँ आफ्नो सेल्स ला एक्सपान्ड गर्ने यसमा चाहिँ चान्सेस हुन्छ राइट सो एसेट लाइट मोडल मा हामी एसबीसी चलाउँछौ एसबीसी मोडल तपाईले चाहिँ एसेट लाइट मोडल मा तपाईले चाहिँ रन गर्न सक्नुहुन्छ अर्को भनेको चाहिँ 12 पोइन्ट मा भनेको चाहिँ तपाईको लोकल नर्मल बिजनेस मा चाहिँ तपाईले ध्यान दिनुपर्ने भनेको चाहिँ म्यानेजिङ मेनी बिजनेस भेरिएबल्स लाइक तपाईले चाहिँ आफ्नो बिजनेस मा के कुरालाई म्यानेज गर्नुपर्छ अघि हामीले अकाउन्टिङ को पेबल को रिसिवेबल को यो कुराहरुको कुरा गर्यौ सेल्स मा इन्भेन्टरी मा अकाउन्टिङ मा लजिस्टिक मा वेयरहाउस म्यानेजमेन्ट मा हैन तपाईले चाहिँ ट्रेनिङ मा राइट सो आफ्नो कस्टमर बाट चाहिँ प्रोडक्ट्सहरु रिटर्न हुन्छ त्यहाँ चाहिँ तपाईले चाहिँ ध्यान दिनुपर्ने हुन्छ राइट भने अर्को एनालाइसिस तपाईले गर्नुपर्ने हुन्छ कलेक्सनहरु तपाईले गर्नुपर्ने हुन्छ र यूएसपी मोडल 12 मा यूएसपी मोडल एसबीसी को हेर्नुहुन्छ भने तपाईको चाहिँ हाम्रो वेबसाइटमा नर्मल्ली हाम्रो साइटमा 2 लाख प्लस लीड्स छ राइट हामीसँग 2 लाख प्लस नयाँ मार्केटमा इन्ट्रोड्युस व्यक्तिहरु हुनुहुन्छ राइट कस्टमरहरु हुनुहुन्छ यु क्यान वर्क विथ देम राइट सो तपाईले आफ्नो जेरो ब्रेक गर्न सक्नुहुन्छ तपाईले एज अ टप लिडरशिप को चाहिँ पोजिसन लिन सक्नुहुन्छ राइट फिजिटल सपोर्ट मिन्स तपाईको आफ्नो एसबीसी ले तपाईलाई फिजिकली पनि सपोर्ट गर्न सक्छ तपाईलाई हामीले डिजिटली पनि तपाईलाई ट्रेनिङहरु दिन्छौं सो डिजिटली र फिजिकली फिजिटल सपोर्ट तपाईले पाउनुहुन्छ इन्स्टन्ट प्रब्लम सल्भिङ तपाईले पाउनुहुन्छ 1-on-1 कोचिङ सपोर्ट बाइ एक्सपर्टहरुबाट तपाईले चाहिँ सब्जेक्ट एक्सपर्ट म्याटरहरुबाट 1-on-1 कोचिङ तपाईले पाउनुहुन्छ राइट सो यो चाहिँ हाम्रो यूएसपी मोडल हो sbcsimonzon.com मा राइट सो अर्को भनेको चाहिँ फ्र्यान्चाइजी क्लोजर रेशियो तपाईले चाहिँ नर्मल बिजनेस मा हेर्नुहुन्छ भने चाहिँ 100 तपाईको फ्र्यान्चाइज ओपन हुँदाखेरि नर्मली 25 सट डाउन भइसकेको हुन्छ राइट 100 ओपन मा अलमोस्ट 75% सम्म बिजनेसहरु सट डाउन भएको केसेसहरु हामी देख्न सक्छौं भने हाम्रो यूएसपी मोडल साइमनजोन मा तपाईले हेर्नुहुन्छ नि लर्निङ्स इक्वल टु अर्निङ तपाईले लर्निङ पनि यहाँ पाउनुहुन्छ लर्निङ सँगसँगै तपाईले अर्निङ अपर्चुनिटी पाउनुहुन्छ लो इन्भेस्टमेन्टबाट तपाईले लो अपएक्स मा तपाईले आफ्नो ग्रोथलाई 5 टाइम्स 3 टाइम्स 10 टाइम्स इन्क्रिज गर्न सक्नुहुन्छ स्पेशलाइज्ड ट्रेनिङहरु तपाईले पाउनुहुन्छ राइट सो जस्ट लाइक जस्तो हाउ टु सेल एनीथिङ एनीवन भन्ने सब्जेक्ट रिलेट जस्तो पर्सनालिटी रिलेट तपाईको चाहिँ पर्सनालिटी डेभलपमेन्ट स्किल सेट लीड जेनेरेसन सेल्स अब्जेक्सन राइट कस्टमर फलो अप कस्टमर सर्भिस पर्सनल डिजिटल ब्रान्ड यो रिलेट ट्रेनिङहरु तपाईले चाहिँ पाउनुहुन्छ राइट यूएसपी मोडल हाम्रो यो यूएसपी मोडल मा चाहिँ साइमनजोन बिजनेस लाई चाहिँ रन गर्छौं अर्को भनेको चाहिँ 14 मा भनेको चाहिँ रिकरिङ एन्ड मल्टिपल रेभेन्यू स्ट्रीम्स इन्कम राइट रिकरिङ एन्ड मल्टिपल रेभेन्यू इन्कम स्ट्रीम्स भन्नुको अर्थ जस्तो प्रब्लम इन सिंगल रेभेन्यू स्ट्रीम्स तपाईले एउटै मात्र इन्कम मा चाहिँ रिलेट भएर चाहिँ तपाईले बिजनेस गर्नुभयो भने तपाईलाई प्रब्लम क्रिएट हुन सक्छ नेभर पुट योर एग्स अन वन बास्केट वारेन बफेट को भनाइ छ नि तपाईको आफ्नो एक्स लाई एउटै बट्टामा राख्नु भयो भने त्यो जुनसुकै समयमा फुट्यो भने सबै फुट्न सक्छ। सो तपाईको चाहिँ सिंगल रेभेन्यू स्ट्रीम्स भनेको चाहिँ धेरै खतरा हुन्छ। सो जहाँ चाहिँ तपाईको चाहिँ डिमान्ड फ्लक्चुएसनको कुराहरु आउँछ, हाई कम्पिटिसनको कुराहरु आउँछ, हाई मार्जिनको कुराहरु आउँछ। सो सिंगल रेभेन्यू स्ट्रीम्स नहोस्नु, साइमोनजोनमा तपाईले मल्टिपल रेभेन्यू स्ट्रीमसँग काम गर्न सक्नुहुन्छ। यूएसपी मोडल एसबीसी को हेर्नुहुन्छ भने मेनी रेभेन्यू स्ट्रीम्स हामीसँग हुन्छ। मल्टिपल रेभेन्यू स्ट्रीम्स हुनुको मतलब के हो त भन्दाखेरि हाम्रो नम्बर 1 त अलरेडी स्किल सेटमा जेरो रिस्क थियो, तपाईको चाहिँ मल्टिपल रेभेन्यू स्ट्रीम्स भन्ने बित्तिकै रिस्क फ्री भन्दा पनि तपाईको हुन्छ हेभी मार्जिन र प्रॉफिट हामी दिन्छौं। एसेट लाइट मोडल तपाईको यो बिजनेस चल्छ। सो त्यो कारणले गर्दा यूएसपी हाम्रो यो छ। अर्को भनेको चाहिँ मेनी रेभेन्यू स्ट्रीम्स जस्तो तपाईको कोचिङ, मेन्टरिङ्स, देन आफ्टर सेल्फ कन्सल्टेन्ट तपाईको चाहिँ राइट। सो यो बाहेक तपाईको इन्स्ट्रक्टर, यो बाहेक तपाईको चाहिँ बी2बी तपाईले बिजनेस गर्न सक्नुहुन्छ, एसबीसी तपाईले बी2सी बिजनेस गर्न सक्नुहुन्छ, बी2बी2सी राइट बुझ्नु भयो होला, बी2बी बिजनेस टु बिजनेस, बी2सी बिजनेस टु कन्ज्युमर, बी2बी टु C बिजनेस टू C कंज्यूमर, यसरी पनि तपाईले गर्न सक्नुहुन्छ, B2G बिजनेस टू गभर्नमेन्ट तपाईले बिजनेस गर्न सक्नुहुन्छ। सो यो मोडलमा, यो यूएसपी मोडलमा साइमोनजोन एसबीसी बिजनेस मोडल रन गर्छौं। तपाई पनि यदि हाम्रो टिमको कोर टिममा एउटा लिडरशिप पोजिसनमा लिएर यो बिजनेसलाई अल ओभर द वर्ल्ड चलाउन चाहनुहुन्छ र एउटा अनलाइन एन्टरप्रेन्योर साँच्चै नै बिजनेसमा अगाडि बढ्न चाहनुहुन्छ भने दिस इज द रियली अमेजिङ एन्ड राइट प्लेटफर्म फर यु राइट। सो तपाईँ आफ्नो इन्स्ट्यान्ट डिसिजन र इन्स्ट्यान्ट प्यासनका साथ लाग्नुहोस् र यही नै मेरो विश छ। र ट्रेनिङलाई अन्तिमसम्म एटेन्ड गर्नुभएकोमा म साइमोनजोन एज अ फाउन्डरको तर्फबाट तपाईँलाई एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईलाई जसले यो शेयर गर्नुभयो आफ्टर दिस सेसन तपाईले आफ्नो तुरुन्त स्पोन्सरलाई भन्नुहोस् आई वान्ट टु इन्क्रिज माई इन्कम लेभल 5 देखि 20 लाख 5 देखि 20,000 50,000 2 लाख 5 लाखमा जान चाहन्छु। मलाई एसबीसीमा इन्स्ट्यान्टली हेल्प सपोर्ट माग्नुहोस्, इन्स्ट्यान्टली हेल्प गर्नुहोस् भनेर तपाईले सपोर्ट माग्नुहोस् र एसबीसी बिजनेस सुरु गर्नुहोस्। त्यति जलसम्मको लागि हामी ट्रेनिङ सिरिजमा भेट्नेछौँ। थ्याङ्क यू सो मच, तपाईहरुलाई हृदयदेखि नै फेरि पनि धन्यवाद दिन चाहन्छु।